अवार्ड यो अवार्ड भन्ने चीज कस्तो रहेछ भन्दाखेरि जसले पाउँछ त्यसको लागि अवार्ड अनि जसले पाउँदैन त्यसको लागि चाहिँ अवार्ड आइने यो कवार्ड यसपालि पनि भर्खरै एनएफडिसी अवार्ड सम्पन्न भइसकेपछि फेसबुकमा अवार्ड नपाउनेहरूले धाँधली भयो अवार्डको किन बेच भयो भनेर प्रतिक्रिया लेखिसकेका छन् एउटा कुरा कि तपाईँ अवार्डमा भागै नलिनुहोस् ढुक्क दसोरेखा थापाले भाग लिनुहुन्न खैद्र लामिछाने अवार्ड थाप्न जानुहुन्न अब भाग पनि लिने अनि त्यसपछि पाएन भनेर चाहिँ चित्त दुखाउने पक्षपात भयो भन्ने फेरि जसले पाउँछ नि फेरि अर्को साल पाइयो भने खास पोर मैले गल्ती गरेर रहेछु नबुझेर रहेछ वास्तवमा यो अवार्ड चाहिँ एकदम राम्रो एकदम निष्पक्ष तरिकाले गर्दो रहेछ भन्ने कुरो आइरहेको छ र अब यो सँगसँगै अर्को कुरा जोड्छु यो हाम्रो के अधिकारलाई के भएको हो के गर्न जाने हो के गर्न लाग्यो हो फिल्म चलाउनको लागि ओहो कहिले पिज्जा डेलिभरी गर्न गएको छ कहिले के गर्न गएको छ गर्दा गर्दै गर्दा गर्दै अहिले त पुरा यातायात व्यवसायी भनेर पुरा कोलपुर एक्सप्रेस भनेर निशुल्क सेवा भुइँक्याएको पनि देखियो एक्ज्याक्टली भने फिल्म प्रचारको लागि केकीले यो गाडी चलाइन् गाडीको सेवा दिइन् तर के भन्छन् यो हामीले फिल्म प्रचारको लागि होइन विशुद्ध यात्रुलाई सेवा दिनको लागि ए केकीजी अरू मान्छे बेकुप छन् सेवा दिनको लागि हो भने फिल्म रिलिजको बेला मात्र किन गर्नुभयो कि पहिल्यै गर्नु पर्थ्यो कि सकिसकेपछि नि यसलाई कन्टिन्युटी अझै दुई चार वर्षसम्म ल्याइराख्नुहोस् र एउटा सल्लाह तपाईँलाई तपाईँ फिल्म मेकर भन्दा पनि यो यातायात व्यवसायको रूपमा एकदम राम्रो सोच्छ कि जस्तो लाग्यो अब दुई चारवटा गाडी किन्नुहोस् फिल्म बनाउने साटो गाडीबाट नाफा लगभग भइहाल्छ फिल्मको त ग्यारेन्टी छैन गाडीको त लगभग ग्यारेन्टी छ त्यसपछि महासङ्घको यातायात महासङ्घको चुनावमा उठ्नुहोस् अनि त्यसपछि नायिका के अधिकारी यातायात व्यवसाय महासङ्घको अध्यक्ष वाह मजाको आइडिया फलो गर्नुहोस् यसलाई